एमाले टुङ्गायो राष्ट्रिय सभा सदस्यका 19 उम्मेद्वार, कांग्रेसले छान्यो राष्ट्रिय सभाका 6 उम्मेद्वार, गण्डकीमा कमला पन्त। राष्ट्रिय सभाका लागि कर्णालीबाट एमालेका 3 उम्मेद्वार टुङ्गिए। मिलन पाण्डे पक्षको उजुरी निर्वाचन आयोगले गर्यो खारेज। प्रशिक्षक ओल्मुतैरीले 34 खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाए। श्रीमतीको अध्यक्षतामा रेशम चौधरीले गठन गरे नागरिक उन्मुक्ति पार्टी। माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले लिए शपथ। भारतमा एक हप्तामा झण्डै 5 गुणाले बढे कोरोना संक्रमित। माओवादी केन्द्रको महासचिवको दौडमा देव गुरुङको इन्ट्री। रेशम चौधरीका समर्थक दल दर्ता गर्न निर्वाचन आयोगमा। राष्ट्रिय सभाको भागभण्डा कांग्रेसले 6 पाउँदा माओवादी र समाजवादीलाई 5-5 सिट। नेप्से परिसूचक 2600 माथि। विद्युत प्राधिकरणका कर्मचारी र समान नेपाल एयरलाइन्सले बोक्ने सम्झौता। पूर्व आवश्यक पाठ्यक्रम परीक्षाको नतिजा सार्वजनिक। चिकित्सा शिक्षा स्नातकोत्तर तहमा 1712 कोटा निर्धारण। पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्व घोषणा गर्न राप्रपाको माग। आइटीका प्रधानमन्त्रीको हत्या गर्ने असफल प्रयास। सुलानका प्रधानमन्त्रीले दिए राजीनामा। एकीकृत समाजवादीले टुङ्गायो राष्ट्रिय सभा सदस्यको उम्मेद्वार। राष्ट्रिय सभाको भागभण्डामा कांग्रेसले 6 पाउँदा माओवादी र समाजवादीलाई 5-5 सिट। प्रचण्डलाई केपी ओलीको कटाक्ष। समाजवादको बाटो भनेर कति ढाँट्न सकेको। राजेश पायल राईमाथि आत्मघात गर्ने शेर्पाले रक्सी राखेर माफी मागे। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी दर्ता गर्दै घट्यो सुन र चाँदीको मूल्य। यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन पनि सदाको चाहिँ तपाईँहरूमाझ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले शपथ लिएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार ललितपुरको एक ब्याङ्क्वेटमा भएको कार्यक्रममा केन्द्रीय सदस्यहरूले शपथ लिएका हुन्। शपथ लगत्तै केन्द्रीय समितिको बैठक बस्नेछ भने आइतबार पुष्पकमल दाहाल प्रचण्डले 226 केन्द्रीय सदस्यको नाम प्रस्ताव गरेका थिए, जसलाई अनुमोदन गर्दै माओवादी केन्द्रको महाधिवेशन सकिएको थियो। भारतमा एक हप्ताको अवधिमा कोभिड-19 का संक्रमित झण्डै 5 गुणाले बढेका छन्। पछिल्लो 24 घण्टामा भारतमा 33,750 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। त्यहाँ एक हप्ता अघि 7,031 जना नयाँ कोरोना संक्रमित थपिएका थिए। तर आज दैनिकको संक्रमित संख्या झण्डै 5 गुणाले बढेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोभिड-19बाट 123 जनाको मृत्यु भएको छ भने 10,846 जना संक्रमण मुक्त भएका छन्। यसैबीच भारतमा तीव्र गतिमा फैलिरहेको नयाँ ओमिक्रोन भेरिएन्टका कोरोना संक्रमितको संख्या 1710 पुगेको छ भने हालसम्म 23 राज्यमा फेला परेको ओमिक्रोनबाट महाराष्ट्र, दिल्ली र केरल सबैभन्दा बढी प्रभावित बनेका छन्। ओमिक्रोन संक्रमित मध्ये सबैभन्दा धेरै महाराष्ट्रमा रहेका छन् भने त्यहाँ सोमबारसम्म 510 जनामा यो भेरिएन्टको संक्रमण पुष्टि भएको बताइएको छ। ओमिक्रोन संक्रमित धेरै रहेको संख्या दोस्रो स्थानमा भने दिल्लीमा आजसम्म 351 जनामा यो भेरिएन्ट पुष्टि भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै केरलमा 156, गुजरातमा 135 रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठकबाट पदाधिकारी घोषणा गर्ने तयारी गरेको छ। अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिने अर्को नेता आएको छैन। तर अध्यक्षपछिको कार्यकारी पद महासचिवको बन्ने भन्ने अन्यल हटेको छैन। नेताहरूका अनुसार महासचिवमा बलियो दावेदार मानिएका वर्षमान पुन र जनार्दन शर्माको सम्भावना कमजोर बनेको छ भने दुवै नेताको तलसम्म र गुट भएको एकअर्कालाई स्वीकार नगर्ने अवस्था देखिएको भन्दै प्रचण्डले तेस्रो विकल्पमा जान सक्ने संकेत गरेका छन्। पुन र शर्मा बाहेक महासचिवमा पम्फा को दाबी थियो भने महाधिवेशन सकिने क्रममा एकाएक महासचिवमा शक्ति बस्नेतको नाम चर्चामा आएको थियो र यसअघि पुन र शर्माको हान्ताफुन्दा 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा प्रचण्डले बस्नेतलाई गृहमन्त्री बनाएका थिए र केन्द्रीय सदस्यहरूले चयनका क्रममा बस्नेतको दौडधुप पनि देखिएको थियो। तर अब महासचिवमा देव गुरुङको सम्भावना बढी देखिएको माओवादी उच्च स्रोतको दाबी रहेको छ र सिनियर जनजाति पनि भएकाले गुरुङजी महासचिव हुने सम्भावना छ। एक नेता भन्छन् तर अहिले यसै हुन्छ भन्न गाह्रो छ भन्दै बताइएको छ।
नागरिक उन्मुक्ति पार्टी दर्ताका लागि रेशम चौधरीका समर्थकहरू निर्वाचन आयोगमा पुगेका छन्। सो पार्टीका नेता कार्यकर्ताहरू चौधरीका तस्बिर अंकित प्लेकार्ड र ब्यानर बोकेर दल दर्ताको निवेदन दिन निर्वाचन आयोगमा कार्यालयमा पुगेका हुन् भने उनीहरू काठमाडौँको ब्रिगेडी मण्डपबाट बाजागाजा र झाँकी सहित आएको कार्यालय कान्तिपथ पुगेका छन्। र्यालीमा चौधरीकी श्रीमती समेत रहेकी छिन्। टिकापुर हत्याकाण्डका प्रमुख आरोपी रेशम चौधरी भने अहिले जेलमा रहेका छन्। जसपाको आधिकारिकता विवाद निरूपणको क्रममा निर्वाचन आयोगले गराएको शनाखतमा पनि उनी तटस्थ रहेका थिए। सत्ता साझेदार दलले राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँड गरेका छन्। सोमबार बिहान बसेको सत्ता साझेदार दलको बैठकले राष्ट्रिय सभामा रिक्त हुन लागेका सिटहरूमा भागवण्डा गरेर उम्मेद्वार उठाउने निर्णय गरेको छ। यसअनुसार कांग्रेसको भागमा 6, माओवादी केन्द्र र एकीकृत समाजवादीको भागमा 5-5, जसपाले 2 र जनमोर्चाले 1 सिट पाउने भएका छन्। खाली हुने 19 सिट मध्ये 8वटा एमाले र बाँकी सत्तामा गठबन्धनकै सदस्यहरूको कार्यदल सकिँदैछ र यसअघि जुनबाट सदस्यहरू त्यो सिटमा सम्बन्धित दलबाट उम्मेद्वार बनाउने सहमति भएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिएकी छिन्। यसो गर्दा माओवादी केन्द्र र एकीकृत समाजवादीले 4-4 तथा कांग्रेसको 3 सिट पाएको छ र एमाले जितेको 8 सिटमा कांग्रेसले 3, जसपाले 2, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चाले 1-1 सिट पनि पाउने गरी भागवण्डा तय भएको छ। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि भने मंगलबार उम्मेदवारी दर्ता हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल वायुसेना निगम बीच एक आपसमा सहकार्य गर्ने समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले र सचिव महेश्वर न्यौपानेको उपस्थितिमा सोमबार प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले एमओयूमा हस्ताक्षर गरेका छन्। अब प्राधिकरणका कर्मचारी र कर्मचारीका परिवारले निगमको जहाजबाट अन्तर्राष्ट्रिय उडान गर्दा टिकटमा 15% छुट पाउनेछन् भने कर्मचारीले छुट पाउन प्राधिकरणको सिफारिस पत्रका साथै परिचय पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भने निगमको बिक्री कार्यालयबाट टिकट खरिद गर्नेले मात्र छुट सुविधा पाउनेछन् भन्दै बताइएको छ। प्राधिकरणले निगमको उडान गन्तव्य रहेका स्थानबाट कार्गो ढुवानी पर्दा परिणामका आधारमा 5 देखि 10% छुट पाउने व्यवस्था रहेको छ र प्राधिकरणले आफ्ना कर्मचारीहरूलाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय यात्रा गर्दा निगमको जहाज मार्फत गर्न परिपत्र गर्ने व्यवस्था एमओयूमा गरिएको छ। कार्यक्रममा मन्त्री आलेले डुब्न लागेको प्राधिकरणलाई उकास्न त्यहाँको व्यवस्थापनले चालेको कदमबाट पाठ सिकेर काम गर्न निगमलाई व्यवस्थापन आग्रह गरेका छन् र उनले राष्ट्रिय उडानका लागि र अन्तर्राष्ट्रिय उडानका लागि जहाज थप्ने विषयमा निगम व्यवस्थापनले व्यापारिक योजना तयार गरी सञ्चालक समितिमा पेश गरिसकेकाले पनि यसबारेमा छिट्टै निर्णय गरिने समेत उहाँले बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालयले पूर्व आवश्यक पाठ्यक्रम परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले ही पुस 5 गतेदेखि 11 गतेसम्म सञ्चालित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वा मान्यता प्राप्त संस्थाबाट स्वास्थ्य विज्ञान विषयमा 3 वर्षे प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेका परीक्षार्थीहरूको पूर्व आवश्यक पाठ्यक्रमको परीक्षा लिएको थियो भन्दै बताइएको छ। बोर्डले नतिजा सार्वजनिक गर्दै परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीहरूलाई नतिजा प्रकाशन भएको 10 दिनपछि मात्रै शैक्षिक योग्यताका प्रमाणपत्रहरू उपलब्ध गराइने जनाइएको छ र नतिजामा प्राप्त गरेको प्राप्ताङ्क चित्त नबुझेको सम्बन्धित परीक्षार्थीहरूले पुनर्योगका लागि पनि 15 दिनभित्र आवेदन दिन अनुरोध समेत गरेको छ। बोर्डले माघ 3 गते मौका परीक्षाको मिति तय गरेको छ भने नियमित परीक्षाको रूपमा सहभागी भई कुनै पनि एउटा विषयमा मात्र अनुपस्थित वा अनुत्तीर्ण भएका परीक्षार्थीहरूले माघ 3 गते परीक्षा दिन पाउनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पुस 27 गतेलाई राष्ट्रिय पर्वको रूपमा मनाउन माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा लिँदै राष्ट्रिय पर्वको रूपमा मनाउन माग गरेका छन् र लिङदेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ राष्ट्रिय एकीकरण नायकलाई कुनै पनि वाद विवाद र सिद्धान्त भन्दा माथि राखेर उहाँको जन्म जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदा कसैको आस्था र विश्वासमाथि चोट पुग्दैन। तसर्थ आगामी पुस 27 गते पृथ्वी जयन्ती र तथा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन नेपाल सरकार समक्ष जोरदार माग गर्दछौं भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार टुङ्गाएको छ। प्रदेश 1 बाट जयन्ती राई महिला, बागमतीबाट गोमा तिमिलसिना महिला, लुम्बिनीबाट राजेन्द्र लक्ष्मी, गैरी महिला, कर्णालीबाट उदय बोहरा खुला र सुदूरपश्चिमबाट मदन कुमारी गरिमा शाह महिला उम्मेद्वार बन्ने भएका छन्। 5 दलीय सत्तारूढ गठबन्धनमा रहेको एकीकृत समाजवादीले 19 मध्ये 5 सिट पाएको छ भने राष्ट्रिय सभामा निर्वाचनका लागि आज मनोनयन दर्ता हुने समेत बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथि कटाक्ष गरेका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भनेका छन्, भर्खरै एउटा महाधिवेशन सकियो, समाजवादको नेपाली बाटो भन्ने एउटा पुस्तक पनि देखियो, कति साह्रो ढाड्न सकेको, पार्टी फुटाउने, आफ्नो पार्टीको सरकार ढाल्ने, अर्काको पछाडि लाग्ने मित्रलाई शत्रु घोषणा गर्ने, प्रतिस्पर्धीहरूलाई मित्र ठान्ने अनि समाजवाद रे भन्दै केपी ओलीले प्रश्न पनि गरेका छन्। प्रचण्ड र माधव नेपाललाई संकेत गरेर ओलीले एउटै लक्ष्य
भएकाले फरक बाटोमा हिँड्नुको अर्थ नभएको समेत बताएका छन्। ओलीले भनेका छन् 64% मत भएको आफ्नै पार्टीको सरकार ढालेर विपक्षीसँग हिँड्दैमा समाजवाद आउँदैन। अहिले 5 दल भनेका छन् र गति लक्ष्य उद्देश्य केही मिलेको छैन। अस्ति हामीले साझा कार्यक्रम भन्ने पनि देख्यौं, मिलेको केही छैन। जनतालाई भ्रम छर्ने भनेर लागिरहेका छन्। प्रचण्ड र माधवलाई घिसारेरै सँगै लान खोज्दा पनि उनीहरू आफ्नै बाध्यताले हिँडेको टिप्पणी समेत गरेका छन्। गायक राजेश पायल राईमाथि आक्रमण गर्ने पासाङ दावा शेर्पाले माफी मागेका छन्। उनले रक्सी र खाँदा सगुन दिएर माफी मागेका हुन्। उनले माफी मागेको भिडियो सार्वजनिक भएको छ, जहाँ दुवैजना खुसी देखिन्छन्। आदिवासी जनजाति समुदायमा कुनै पनि गल्ती गरे भद्र मलादमीको उपस्थितिमा रक्सी राखेर माफी माग्ने चलन रहेको छ। यसरी माफी मागी गल्ती गर्नेलाई माफी दिइन्छ। शेर्पाले आफूले आवेशमा आएर यस्तो गरेको र अबदेखि नगर्ने प्रतिबद्धता व्यक्त समेत गरेका छन्। गायक राईले पनि माफी दिने भन्दा आत्मचुलना गर्ने मान भएको भन्दै क्षमा दिएका छन् र उनले आफूले पनि माफी दिएको र आफ्ना समर्थकहरूलाई गाली गलौज नगर्न पनि उहाँलाई आग्रह गरेका छन्। शनिबार अमेरिकामा आयोजित नयाँ वर्षको स्वागत कार्यक्रममा गीत गाइरहेका राईमाथि शेर्पाले पछाडिबाट आएर हातपातको प्रयास गरेका थिए भने शेर्पाले राईमाथि गरेको आक्रमणको सर्वत्र आलोचना समेत भइरहेको छ र सांगीतिक कार्यक्रमका लागि अमेरिकामा पुगेका गायक राई केही दिनमै स्वदेश फर्किँदैछन्। नेपाली सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 93,100 रुपियाँमा कायम भएको छ भने अघिल्लो दिन प्रति तोला 93,400 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 92,600 रुपियाँमा कायम भएको छ भने अघिल्लो दिन प्रति तोला 92,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 5 रुपियाँले घटेर 1,265 रुपियाँ तोकिएको छ र अघिल्लो दिन प्रति तोला 1,270 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औसत 1,824 डलर आसपासमा कारोबार भइरहेको छ। नेकपा एमाले राष्ट्रिय सभाको चुनावका लागि कर्णाली प्रदेशबाट 3 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। प्रदेशबाट 9 जनाको नाम सिफारिस गरिएकोमा 3 जनाको टुङ्गो लगाइएको छ भने राष्ट्रिय चुनावका लागि जुम्लाकी गंगा महत, सुर्खेतका लागि चुडामणी शर्मा र दैलेखका पदम बहादुर माझी उम्मेद्वार चयन भएको एमाले प्रदेश अध्यक्ष विनोद कुमार शाहले जानकारी दिएका छन्। उनका अनुसार महिलाबाट जुम्लाकी मात्र अन्य समुदायबाट सुर्खेतका शर्मा उम्मेद्वार बनेका छन् भने यस्तै सिफारिसमा नपरेका तर अल्पसंख्यक माझी समुदायबाट दैलेख 8 विषय नगरपालिका 4 का पदम बहादुर माझीलाई उम्मेद्वार बनाइएको छ। राष्ट्रिय सभाका सदस्य रहेको कालीकोटका जीवन बुढा माओवादी केन्द्र, रुकुम पश्चिम र ठगेन्द्र प्रसाद पुरी, एकीकृत समाजवादी र हुम्ला कविता बोगटी एमालेको फागुन 18 पदावधि सकिँदैछ भने अन्य राजनैतिक दलहरूले अहिले उम्मेद्वारको टुङ्गो लगाउनु भने सकेका छैनन्। विवेकशील साझा पार्टी बारेमा निर्वाचन आयोगको निर्णय विरुद्ध मिलन पाण्डे पक्षले दिएको उजुरी आयोगले खारेज गरेको छ। विवेकशील साझा पार्टीको विधान 2078 अद्यावधि गरी अभिलेखीकरण गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध पाण्डेले दिएको उजुरी आयोगको पुस 12 गते बसेको बैठकले कुनै पनि सुनवाई नगरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। उनले भनेका छन्, पाण्डेले विधान संशोधन र गर्ने सम्बन्धमा दिएको निवेदन उप आयोगले कुनै पनि निर्णय गर्न चाहेन र उहाँको निवेदनमाथि आयोगको पुस 12 को बैठकले कुनै पनि निर्णय गरेको छैन। निर्वाचन आयोगले विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्रको पक्षले गरेको विधान संशोधनलाई मान्यता दिएपछि संयोजक मिलन पाण्डे पक्षले असन्तुष्टि जनाउँदै अद्यावधि गर्न उजुरी समेत दिएको थियो। पाण्डे पक्षले निर्वाचन आयोगको निर्णय विरुद्ध निर्वाचन आयोगमै पुनरावेदन दिने र निर्णय नसच्चाइ अदालतमा जाने तयारी समेत गरेको छ। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणका लागि 34 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले मरिस विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि 34 खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। नेपालले दशरथ रंगशालामा मरिससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। टिममा परेका खेलाडीहरूमा विशाल श्रेष्ठ, दीपक कार्की, किरण कुमार लिम्बू, शत्रुघ्न चौधरी, टिकेन्द्र थापा, आशिष लामा, आयुष कलान, आकाश बुढा मगर, अनन्त तामाङ, अञ्जन विष्ट, आरेक विष्ट, विमल घर्ती मगर, विशाल राई रहेका छन् भने यस्तै दर्शन गुरुङ, देवेन्द्र लामा, दिनेश हेमजन, दिनेश राजवंशी श्रेष्ठ, गौतम कमल थापा, क्षितिज रन्त चुन्जु, अनिश डाङ्गी, नवीन गुरुङ, नितिश थापा, पूजन उपरकोटी, सन्तोष तामाङ, सुभाष गुरुङ, सन्दीप गुरुङ, सुजल श्रेष्ठ, सुमन नराल, सुमन लामा, सुनिल बल, सुरजीव ठकुरी, सुनिल राई र तेज तामाङ रहेका छन्। हाइटीका प्रधानमन्त्री रियल हेरिनको हत्या गर्ने असफल प्रयास भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बुधबार गोनाइबी शहरमा आयोजित कार्यक्रममा हेरनीको हत्या गर्ने असफल प्रयास भएको चिनिया समाचार माध्यम सिटिजनले जनाएको छ। समाचार अनुसार हाइटी स्वतन्त्र भएको 218औं दिवसका अवसरमा आयोजित समारोहमा बन्दुकधारीले गोली चलाएका थिए।
हेनरीको हत्या गर्ने प्रयास स्वरूप गोली प्रहार भएको थियो भने गोली लागेर एकजनाको ज्यान गएको र अन्य केही मानिस घाइते भएका थिए। तर उक्त घटनामा हेनरी सकुल बाँच्न सफल भएको समाचारमा उल्लेख गरिएको छ भने गोली चल्नु अघि स्थानीयले गिरोहलाई प्रधानमन्त्रीलाई कुनै विशेषमा हुने कुनै पनि कार्यक्रममा सहभागी नहुन चेतावनी भन्दै दिएको समाचारमा जनाइएको छ र प्रधानमन्त्रीको असफल हत्या प्रयासपछि हाइटीको स्वतन्त्रता दिवस मनाउन गरिएको कार्यक्रम स्थगित भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 26 अङ्कमाथि पुगेको छ। साताको दोस्रो दिन सोमबार दोहोरो अङ्कले बढेर नेप्से परिसूचक 2600 माथि पुगेको छ भने साताको पहिलो दिन आइतबारदेखि नै बढ्ने क्रम सुरु भएको नेप्से परिसूचक सोमबार 32.05 अङ्कले बढेर 2616.54 अङ्कमा पुगेको छ। शेयर कारोबार रकम पनि सोमबार 4.5 अर्बमाथि पुगेको बताइएको छ र दिनभर 82,05,052 किता शेयर किनबेच हुँदा पनि कारोबार रकम 4,53,30,17,178 पुगेको छ। सोमबार धेरै शेयर मूल्य बढ्ने कम्पनीहरूमा मध्ये भुटेकोसी हाइड्रो पावर, गुराँस लघुवित्त, साल्ट ट्रेडिङ कार्पोरेसन, एनआइसी एसिया लघुवित्त, फर्स्ट माइक्रो फाइनान्स लगायतका शेयर मूल्य बढेको छ भने भुटेकोसी हाइड्रो पावर र गुराँस लघुवित्तको शेयर मूल्य सोमबार 10% समेत बढेको बताइएको छ। यानि कि नेप्से परिसूचक 2600 माथि रहेको छ। सुडानका प्रधानमन्त्रीले राजीनामा दिएका छन्। नागरिक शासन बहाल गर्न माग गर्दै प्रदर्शन सकिएपछि प्रधानमन्त्री अब्दुल्ला हमदोकले राजीनामा दिएका हुन्। टेलिभिजन मार्फत देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री हमदोकले राजीनामा घोषणा गरेका हुन्। देशलाई अप्ठ्यारो अवस्थामा फस्नबाट जोगाउन आफूले सक्दो प्रयास गरेको तर सहमतिमा पुग्न नसकेको बताउँदै उनले भनेका छन्, मेरो जिम्मेवारी फिर्ता गर्ने निर्णय गरेको छु र प्रधानमन्त्रीको रूपमा मेरो राजीनामा घोषणा गरेको छु। सुडान एक खतरनाक मोडमा रहेको बताउँदै उनले संक्रमणकालीन अवधिको बाँकी कामहरू पूरा गर्न मद्दत गर्ने बताएका छन् र गत अक्टोबर महिनामा सेनाले कु गर्दै सत्ता कब्जा गरेपछि हमदोकलाई नजरबन्दमा राखिएको थियो भने त्यसपछि केही हप्ता अगाडि मात्रै उनलाई सेनाले प्रधानमन्त्रीमा पुनर्बहाली गरिएको थियो। तर सेनासँग सम्झौता गरी पुनः प्रधानमन्त्री बनेको भन्दै उनको विरोध समेत जनाइएको थियो। विशेष गरी सुडानका प्रधानमन्त्रीले राजीनामा दिएका छन्। चिकित्सा शिक्षा आयोगले शैक्षिक सत्र 2077-78 का लागि स्नातकोत्तर तहका लागि सिट संख्या निर्धारण गरेको छ। आयोगले 37 शिक्षण संस्थाहरूका विभिन्न कार्यक्रमहरूका लागि 1712वटा कोटा निर्धारण समेत गरेको छ भने एमडी, एमएस, एमडीएस, एमएन, एमपीएच, एमएससी को लागि पनि आयोगले सिट संख्या तोकेको छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराट मेडिकल कलेज, जनस्वास्थ्य केन्द्रीय विभाग, चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्सेज, टिचिङ हस्पिटल, गण्डकी मेडिकल कलेज, हिमालय आई इन्स्टिच्युट, जानकी मेडिकल कलेज, कान्तिपुर डेन्टल कलेज लगायतले कोटा निर्धारण गरेको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।